हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ आज फेरि अर्को कुकिङ ब्लग लिएर आइसकेकी छु आशा छ मनपर्छ हजुरहरूलाई आज मैले सामु स्प्राउटेड मेथीको अचार लिएर आएकी छु बनाउन एकदमै सजिलो र एकदमै हेल्दी अचार बनाउनको लागि ला हामीलाई स्प्राउटेड मेथी चाहिन्छ मैले यो तिन दिनसम्म चाहिँ भिजाएर कपडामा बाँधेर राखेँ हो राम्रो उम्रेको छ हेर्नुहोस् अनि यो अचारको लागि मैले प्याज लेखी छु क्यारेट लेखे छु हरियो खुर्सानी लिएकी छु ग्रेन भेजीहरू हजुरहरूलाई जुन मनपर्छ त्यो लिनु यो कागती हो यो धनियाँ हो त्यसपछि यसमा मैले बोइल चाहिँ पोट्याटो मिसाउँदैछु यो चाहिँ मेथी हो यो चाहिँ बेसार हो यी सबै सामान रेडी भइसकेपछि चाहिँ अब म यो सबै सामानहरूलाई अब मिक्स गर्दैछु एकै ठाउँमा राखेर रा। ग्रिन भेजीहरू हजुरहरूलाई जुन जुन मनपर्छ त्यो लिएर हजुरहरूले अचार बनाउन सक्नुहुन्छ बन्द हाल्दा पनि एकदमै मिठो हुन्छ म यो सबै चिजहरूलाई चाहिँ म एकै ठाउँमा मिक्स गर्दैछु यो मेथीको अचार एकदमै हेल्दी हुन्छ प्रेसर हाई भएको सुगर भएको मान्छेहरूले पनि खान मिल्छ अब आलु चाहिँ हजुरहरूलाई मनपर्छ भने हाल्नुहोस् पर्दैन भने नहाल्नुहोस् यसमा चाहिँ मैले अब नुन मिक्स गर्दैछु अलिक नुन र कागती आफ्नो स्वाद अनुसारले हाल्ने हो मैले चाहिँ मेरो स्पुन सानो भएकोले दुई तिनचोटि हाल्दैछु कागती त्यसपछि मैले कागती मिसाउँदैछु यो ज्यामेरको रस भएकोबाट रातो रातो रात देखिएको हो अब मैले यसमा चाहिँ तिलको धुलो मिसाउँदैछु तिलको धुलोले एकदमै स्वादिलो अचार बन्दछ यदि स्किप गरेर हजुरहरूले यसमा पोलेको टमाटर पनि हाल्न सक्नुहुन्छ अब झान्नको लागि मैले तेल लिएँ मैले झान्न लाग्दैछु यसमा थोरै मेथी हालेर र पेसार हालेर मैले चाहिँ अचारलाई झान्दैछु यदि हजुरहरूलाई ते तेल खानु हुँदैन भनेदेखि त्यत्तिकै अचार मोलेर खाँदा पनि एकदमै टेस्टी हुन्छ तर तोरीको तेलले झान्दाखेरि यो अचारको स्वाद नै फरक एकदम मिठो आउने भएको भएर चाहिँ मैले यो झान्न प्रिफर गर्छु अब यो झानिसकेपछि यो चाहिँ आफ्नो त्यो अघिको इन्ग्रिडियन्ट्सहरूमा माथिबाट हालेर अनि मजाले चाहिँ चलाउनु पर्दछ चा। हजुरहरूले ला कलरको लागि काश्मिरी लाल मिर्च पनि हाल्न सक्नुहुन्छ साथै पिरो धेरै खानुहुन्छ भनेदेखि चाहिँ धुलो खुर्सानी पनि हाल्न सक्नुहुन्छ तर हाम्रो घरमा चाहिँ हामी धेरै पिरो नखाने भएको भएर म यत्तिकै मिक्स गर्दैछु हातले मिचेको अचार आ, को स्वादै छुट्टै हुन्छ त्यही भएर मलाई हातैले मिचेको अचार मनपर्छ हजुरहरूले हात युज गर्नुहुन्न भने यसपुन युज गर्न सक्नुहुनेछ मैले माथि चाहिँ लास्टमा धनियाँ हालेँ मजाले हातले मिचेर मैले अचार रेडी गरिसकेको छु एकदमै हेल्दी एन्ड टेस्टी अचार रेडी भइसकेको छ हजुरहरू पनि घरबाट ट्राई गर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला एकदमै हेल्दी एन्ड टेस्टी स्प्राउटेड मेथी 이거 어차피 요 Thanks for watching.